नारायण नारायण प्रभु की जय हो। लो भन नारद, पृथ्वी लोक बाट के खबर लिएर आयो? प्रभु, पृथ्वी लोकमा कोरोना भाइरस नामको महामारी फैलिएको छ, जसका कारणले लाखौं मान्छेहरू मरिसकेका छन् भने पृथ्वीका सबै देशहरूमा लकडाउन गरिएको छ। बिस्तारै स्वच्छ वातावरण भएको नेपालमा पनि यो रोग भित्रिसकेको छ प्रभु। अनि त्यहाँ सबैले लकडाउनको पालना गरेका छन् त? बुझ्नेले त पालना गरेकै छन् प्रभु, तर नबुझ्ने अटेरीलाई कसले रोक्न सक्छ? त्यसो भए लकडाउन गरेको के फाइदा भयो त? नारायण नारायण, लकडाउनले त कालो बजारी गर्नेलाई फाइदा, तस्करहरूलाई फाइदा, भ्रष्टाचारीहरूलाई फाइदा प्रभु, तर गरिब मजदुर बेसाराहरू खान नपाएर छटपटिरहेका छन् प्रभु। कैयौं नेपालीहरू सीमा क्षेत्रमा अलपत्र परिरहेका छन् प्रभु। अनि यिनीहरूलाई राज्यले केही व्यवस्था गरेको छैन? राज्यले व्यवस्थापन गरेर के गर्नु प्रभु, तर उचित कार्यान्वयन हुन सकेको छैन। राहत पाउनु पर्नेले पाइरहेका छैनन्। त्यहाँ त नातावाद कृपावाद आफ्नो पार्टीवाद यस्तै छ प्रभु। नारद, त्यस्तोलाई त नर्कमा पनि ठाउँ छैन। यस्तो संकटको घडीमा त्यहाँ मानवता भएको कोही पनि छैन त? छन् प्रभु, स्वास्थ्य कर्मी सुरक्षा कर्मी रात दिन सेवामा खटिरहेकै छन् प्रभु। प्राइभेट हस्पिटल वालाले भने बिरामी चेक जाँच गर्दैनन् रे, तर राहतको नाउँमा एक दुई मुठी चामल बाँडेर फोटो खिचेर फेसबुकमा हाल्दै गरिबहरूको मजाक उडाउने मान्छेहरूको त्यहाँ कमी छैन प्रभु। नारद, दान त यस्तो हुनुपर्छ, दायाँ हातले दिएको दान बायाँ हातलाई थाहा नहोस्। ठिक भन्नुभयो प्रभु, तर यो विपत्ति कहिलेसम्म रहिरहने हो? चिन्ता लिनु पर्दैन नारद, सबै पृथ्वीवासीले लकडाउनको पालना गर्नै पर्छ। अनि कलमा बिउ जोगाउनु, भिडभाडमा जीव जोगाउनु, अनि मात्रै कोरोना भाइरसको अन्त्य हुनेछ। जाऊ नारद, सबै पृथ्वीवासीलाई यो सन्देश दिएर आओ। हस् प्रभु, नारायण नारायण नारायण, सबैको कल्याण होस्, सबैको भलो होस्।